जारोमा चाहिँ तातो र पिरो खाएको हामीले चाहिँ कति मिनटमा खाइसक्यो। यहाँ चाहिँ आज हाम्रो बुहारीको बर्थडे। वेलकम टु माई अनदर ब्लग। ह्याप्पी बर्थडे भाउजू, ह्याप्पी बर्थडे। कि डङ खाइदिएको अन्त आम्मा आम्मा हाम्रो बुहारीको बर्थडे भइसकेर चाहिँ हामीले अकबरेको मुकबाङ गऱ्यौँ। हेलो गाइस, मेरो दाग फिस्किरहेको छ। तपाईँले त पहिल्यै थाहा छ होला कि आज चाहिँ हामी अकबरे मुकबाङ गर्छ। तपाईँले हेर्नुपर्छ। म चाहिँ कुन चाहिँ कामले निदालेको चाहिँ त्यो दिन्छु है। तपाईँ म दादासँग एकछिन गएको बोल्यो नि झन्डा भने झन्डा अझै सिरो छ म दिदीलाई यो डोनट दिनु गएको दाले दिएको। एकरा खोल्नु भन्नुपर्छ। ब्राइटनेस अन हो। हेलो एभ्रिवान, आज चाहिँ हामी चाहिँ अकबरेको चाहिँ मुकबाङ गरेको। यहाँ चाहिँ दुईवटा मसला हालेको छौँ हो। यहाँ हाम्रो नानी चाहिँ टोइलेटमा छ र ढिलो भयो। यो र म चाहिँ मुकबाङ गर्दैछु। जारोमा चाहिँ तातो र पिरो खाएको हामीले चाहिँ कति मिनटमा खाइसक्यो। 1 2 3 स्टार्ट। म चाहिँ पिरो साह्रै खानु सक्दिनँ कि। ए आइज ज्यादा अर्को पनि ल्याइदिए चपस्टिक्स। दुईटै छ यहाँ बिचमा बस अन्त मात्रै देख्छ तिनै। यहाँ आइज न देख्छ फुलले त कसरी देख्छ मन। पानी खानु नपाउने। पानी खानु पाउने भनिराख्छु ल देखे त अन्त अलिकति छ बहिनी अलिकति। हेलो हेर्नु चपस्टिक्स देखा जो फर्स्ट त्यसको टिभी हो त। मम्मी यो त च्यालेन्ज पो चलेको त। तँलाई के जस्तो लाग्यो? कहिले त्यस्तो स्पिडले आँखा घोप्दिउँ। आँखा घोप्दिन्छ होला साथीहरू। झारेर कहाँ भयो त त्यहाँ। जो फर्स्टै जित्छ। भात पनि त्यसले खान्छस्। अब चपस्टिकले पनि खान्छ, हातले पनि खान्छ। त्यो त तँ फर्स्ट भइगयोस् नि अन्त। टोइलेट फर्स्ट को जाने त्यो पनि खेलौँ पिरो भएर। म जित्न आँटेँ। बिस्तारै सर्किन्छ फेरि। त्यसको उब्जेको त छैन क्या बिस्तारै उब्जिन्छ एक न एक दिन है। यता पनि देखाउँदा खार आँखामा लाग्यो भने मजा आउँछ नि पिरो फेरि।
अन्दै झरी चम्चीले खा न सक्दैन पनि मेरो टिभी कति त हतारीमा निन्दा खाएर पानी न बखम सोधेर चाहिँ त्यस्तै एक दुईवटा टुक्रा बाँचेको पनि छोड्नु हुँदैन क्या चाहिन्छ मेगीमा चाहिँ यो पिरो हाल्यो भने चाहिँ दामी हुनेछ बहिनी च्याम्पियन खुट्टा दुख्यो हटी त्यही बेहु जाउँदैछस् क्या भिडियोमा तर अहिले हटी न भाइ हटे त उठ्टा के राख नि बस तेरो घोप्टिया उयो आमामा यहाँ न जान्दिनँ म त्यहाँको बहिनीले पनि जान्दैछ जान्दिनँ म दुई समयको प्रियङ्काले मात्रै जान्दैछ म जान्दैछु त यहाँ हाम्रो साथी चाहिँ ऊ फर्स्ट भए सबसे फर्स्ट चाहिँ यही भए लु है र आजको हाम्रो मुकब्याङ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र लाइक सेयर एन्ड सब्सक्राइब गर्नु पनि नबिर्सिनुहोस् होला र आजको लागि यति नै बाई बाई र यो जाडोमा चाहिँ तपाईँहरू पनि यस्तै तातो पिरो पिरो खानुहोस् ल ओके बाई बाई गुड नाइट